हेलो गाइज, गुड मर्निंग एंड नमस्ते। वेलकम टू माई यूट्यूब चैनल। म सन्चै छु, आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। आज मैले एकदम सर्ट भिडियो लिएर आएको छु। आज दसैँको दिन, आज दसैँको टिकाको दिन, म ठिक्कै यहाँनिर अफिसनिर छु। अब चाहिँ एकछिनमा म घर जान्छु है। घर गएपछि टिका छाप्छु, अनि टिका छापेपछि फेरि म अफिसनिरै आउँछु। देख्न सक्नुहुन्छ म ठ्याक्कै यो अफिसनिर बाहिरपट्टि छु है। अब म रेडी भएर घर जान आँटिरहेको छु गाइज है। अब चाहिँ म हजुरहरूलाई बाटोमा भेट्नेछु गाइज है। हेलो एभ्रीवन, देख्न सक्नुहुन्छ म ठ्याक्कै यो बखुन्डोल चोकबाट अगाडि आइसकेँ। आज चाहिँ एकदम बाटो चाहिँ एकदम खाली नै छ होइन। देख्न सक्नुहुन्छ हजुरहरूले पनि, आज पुरै बाटो खाली छ। किनभने आज ठ्याक्कै यो दसैँको टिकाको दिन भएर आज चाहिँ एकदम बाटो खाली छ गाइज है। काठमाडौँमा यस्तै भइदियो त कति मजा छ हुन्थ्यो है चलाउनुलाई। अनि यस्तो भिड भएको बेला चाहिँ अलि धेरै पेट्रोलहरू खाने हुन्छ, पेट्रोल बढी खान्छ क्या, त्यही भएर पनि हो। यस्तो खाली रोड भयो भने आफ्नै सुरमा चलाउनु मिल्छ नि त, त्यही भएर पनि गाइज त्यही हो गाइज है। भिडियो कस्तो आएको छ, के छ कस्तो छ मलाई अहिले थाहा छैन, पछि हेर्छु। रुम चाहिँ ठ्याक्कै नक्खुमा छ है। म नक्खु जान्छु, धेरै टाढा छैन गाइज, एकछिन नजिकै हो। मैले बाइकमा गयो भने 10-15 मिनटमा आइपुग्छ, 10 मिनटमै आइपुग्छ भनौँ न, नजिकै हो। अब चाहिँ म अब ठ्याक्कै यो धोबीघाटको मल्लो उसमा छु है। अब चाहिँ ठ्याक्कै यो मेन हाइवेनिर आइपुग्छु। देख्न सक्नुहुन्छ होला अगाडिको जो मेन हाइवे छ, यो चाहिँ ठ्याक्कै यो एकान्तकुना जाने र मेन हाइवे चक्रपथको हाइवे हो। ओके गाइज, म अहिले ठ्याक्कै यो नक्खु दोबाटोनिर आइपुग्यो। देख्न सक्नुहुन्छ, त्यही हो गाइज है। हजुरहरूले कसरी दसैँ मनाउनु भएको छ, के छ कमेन्ट गर्नुहोला, कस्तो रह्यो हजुरहरूको दसैँ होइन, कमेन्ट गर्नुहोला।
हेलो गाइज, अहिले ठ्याक्कै म ड्युटी गर्ने ठाउँमा आइपुगेको छु। देख्नुभयो होला, अहिले भर्खर टिका लगाएर म फेरि यता आएको छु। टिका एकदम राम्रो भयो है। गएँ, खाना साना खाइयो, टिका लगाइयो, अनि त्यसपछि म फेरि आफ्नै पोस्टमा आफ्नै अफिसमा आइपुगेको छु। देख्नु सक्नुहुन्छ यतापट्टि हाम्रो अफिस छ। योपालिको दसैँ अब घर जान नपाए पनि ठिकै भयो, रमाइलो भयो है। घर जान पाएन त्यही पनि ठिकै भयो भनौँ। अर्को साल जाउँला, घरमा त अब अर्को साल गइन्छ होला पक्कै, अर्को साल त पक्कै जान्छौँ। त्यही हो गाइज है, हजुरहरूले कसरी दसैँ बनाउनु भयो आशा गरौँ हजुरहरूको दसैँ राम्रो भएको होला है, राम्रो होस् भन्ने कामना पनि छ। देश विदेशमा रहनुहुने साथीहरूलाई अनि मेरो युट्युब फ्यामिलीहरू सबैलाई यो महान चाड दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको दसैँ राम्रो बितोस् है, राम्रो दसैँ बनाउनु होला भन्न चाहन्छु। त्यही हो गाइज है, राम्रो दसैँ बनाउनु होला, ह्याप्पी दसैँ। अब फेरि अर्को ब्लगमा भेट्ने बाचाका साथ अब चाहिँ म बिदा हुन चाहन्छु। ओके, बाई बाई।